कोलकाताको प्रसिद्ध जुत्ता निर्माता विनाश फुटवेयर अब तपाईको शहरमा खोलिएको एक पूर्ण पारिवारिक जुत्ता स्टोर सिलगढीको पहिलो शोरूम हो। विनाश फुटवेयर हिलकाट रोड रञ्जित होटल नजिक। अधिक जानकारीको निम्ति 9836687444 मा सम्पर्क गर्नु होला। लागेकोलाई मात्र शहीद भनिँदैन, भारतीय सेनामा जो आफ्नो घर छोडेर गइसके पश्चात उहाँहरू जति दिन ड्युटीमा हुनुहुन्छ, कसैमाथि ग्लेसियरमा हिउँको पहिरोमा परेर ज्यान गुमाउनुपर्छ, कसै तल मरुभूमिमा बलुवाभित्र तातोले ज्यान गुमाउनुपर्छ, कसै तल समुद्रभित्र पानीमै ज्यान गुमाउनुपर्छ, अब अहिले 107 हाम्रा जवान भाइहरू उहाँ पहिरोको चपेटमा परेर ज्यान गुमाउनु पर्यो। हाम्रो क्षेत्रको एकजना भाइ हुनुहुन्छ जो बडरी निवासी चेतन छेत्री, उहाँसँग म डेली कन्ट्याक्टमा छु, उहाँसँग पहिल्यैदेखि कन्ट्याक्टमा थिएँ र उहाँ जब यो भयो त्यहाँदेखि उहाँ र एउटा फुटबलर भाइ एन्थोनी जोसँग दुईजनासँग म डेली कन्ट्याक्टमा छु, उहाँले हरेक पलको रिपोर्ट दिनुहुँदैछ, कसको डेड बडी भेट्यो भने पनि अहिले डेड बडी चिन्नु नसक्ने भइसकेको छ, पहिलोमा कुरिएर हिलोभित्र दबिएर, र पनि उहाँहरूले सरकारी तौरले उहाँको कतिवटा आइडेन्टिटी जुन मार्कहरू छ त्यसले चिनेर उहाँहरूले सरकारले फन्नाको डेड बडी भनेर दिँदैछ, र उहाँहरूले त्यो मलाई प्रत्येकको फोटोसँग प्रत्येक पलको प्रत्येक क्षणको खबर दिइराख्नु भएको छ। हामी दुखित छौँ, यस्तो नहोस्। त्यही म प्रार्थना गर्छु कि वीर हाम्रा सन्तान भाइहरूको आत्माले शान्ति पाओस्, अनि ती परिवारहरू जसको घरमा यो वज्रपात परेको छ ती परिवारहरूलाई भगवान्ले त्यो सहने शक्ति दिउन्, ताकि यो जतिको अप्ठ्यारो र असुविस्ता, यो जतिको ठुलो उहाँहरूकोमा वज्रपात कहिले पर्दैन नपरोस् पनि, र योबाट निक्लिने उहाँहरूलाई भगवान्ले एउटा के अरे शक्ति दिउन् भन्दै म तपाईँहरूसँग हामीले फुलमाला चढायौँ, क्यान्डल बालेर प्रार्थना गऱ्यौँ। अब एक मिनटको मौन धारणको निम्ति तपाईँहरूलाई म बिन्ती गर्छु। र एक मिनट रेलिङ हायर सेकेन्डरी स्कुलको आयोजनामा एउटा स्कुलको स्टाफहरू अनि नानीहरू अनि हामी म्यानेजिङ कमिटीको मेम्बरहरू लिएर एउटा श्रद्धाञ्जली कार्यक्रम जो हाम्रो 107 जवानहरू है मणिपुरको नैनी जिल्लामा जुन पहिरोको चपेटमा परेर 30 जस्तोले ज्यान गुमाए अनि 12 घाइते भए, ती मृतक जवानहरूको आत्माले शान्ति पाओस् भनेर हामीले
एउटा स्कुलले एउटा श्रद्धाञ्जली कार्यक्रम गरेर मौन धारण गरेर उहाँको आत्मा शान्तिको निम्ति हामीले एउटा प्रार्थना गर्यौँ अनि सँगसँगैमा ती परिवारहरू जसले आफ्नो श्रीमान गुमाए दुधे बालकहरूले आफ्नो बाउ गुमाए बुढाबुढी भएको आमा बाबाले आफ्नो छोरा गुमाए है त्यसरी उहाँको जुन भगवान्ले उहाँहरूलाई पनि एउटा यो दुःखद घडीमा यो एउटा ठुलो वज्रपातमा एउटा सहने शक्ति दिउन् भनेर त्यसो भने प्रार्थना गरी स्कुलले आज ती वीर जवानहरूको निम्ति एउटा श्रद्धाञ्जली कार्यक्रम यो स्कुलमा एउटा भव्यताकै रूपमा भनौँ हामीले पालन गरेको छौँ।